सबैजनालाई स्वागत छ यहाँलाई मेरो भिडियो च्यानल एडुसरमा। र आज मसँग लिएर त मल्टिपल एंगलको केही लङ क्वेशनहरु छ, लङ क्याटेगोरीको प्रुफ डाटाहरु र यसलाई कसरी सल्भ गर्ने त्यो हेरौ है। यो लङ क्वेशनमा सोध्ने खालको क्वेशन हुनु भयो तिम्रो एसएमा 4 मार्क्समा है। सो यहाँ मैले 7 वटा क्वेशनहरु कलेक्ट गरेछु र यसलाई वन बाइ वन हेर्ने ट्राई गरौ है कसरी यसलाई सल्भ गर्न सक्छौ हामीले। ल हेर है, यो प्रुफ डाटा छ। सुरुमा हेर त सुरुको क्वेशन नम्बर 1 के छ, cos को पावर 4 थीटा प्लस sin को पावर 4 थीटा इज इक्वल्स टू 1/4 3 प्लस cos 4 थीटा छ है। सो हेर भाइ पहिला 1 नम्बर 1 मा मैले के लेखे LHS इज इक्वल्स टू cos 4 थीटा प्लस sin 4 थीटा छ है। हेर है, cos को पावर 4 थीटा प्लस sin को पावर 4 थीटा हैन, यो लिएर तिमीलाई यो देखाउनु पर्ने छ। सो हेर सबभन्दा पहिला के गर्ने यस्तो क्वेशनमा, हेर यो cos थीटा को पावर 4 छ भने यसलाई गर्न के मिल्छ भन्दा cos स्क्वायर थीटा को होल स्क्वायर प्लस sin स्क्वायर थीटा को होल स्क्वायर गर्न मिल्यो हैन। यसरी लेख्ने, किनकि हेर त अकॉर्डिङ टु ल अफ इन्डिसेस के हुन्छ, पावर पावर मल्टिप्लाई हुन्छ नि। सो 2 टु द 4 भयो। सो हामीले यसलाई यसरी लेख्न मिल्यो हो कि हैन। यसलाई यसरी किन लेख्यो, किनकि यसको अर्को कुनै अप्सन छैन के। यसलाई यसरी लेख्यो भने a स्क्वायर प्लस b स्क्वायर को फर्ममा जाने भयो हो कि हैन। a स्क्वायर प्लस b स्क्वायर को फर्ममा गयो भने योसँग फर्मुला हुन्छ a स्क्वायर प्लस b स्क्वायर को के हुन्छ, a प्लस b होल स्क्वायर माइनस 2ab र अर्को भनेको a माइनस b होल स्क्वायर प्लस 2ab। द्याट्स व्हाइ हामीले यसलाई के गर्यो, यसलाई चाहिँ यो फर्ममा ब्रेक गर्यो के, ताकि यसलाई फर्दर हामीले तल केही स्टेप जान सक्छौं भनेर है। सो हेर है, अब cos स्क्वायर थीटालाई हामीले a मान्छौं र sin स्क्वायर थीटालाई b मान्छौं भने के हुन्छ, यो a स्क्वायर प्लस b स्क्वायर को फर्ममा जान्छ हो कि हैन, जसको फर्मुला भनेको a प्लस b होल स्क्वायर माइनस 2ab एउटा यो र अर्को भनेको a माइनस b होल स्क्वायर प्लस 2ab हुने भयो हो कि हैन। है मैले के भन् गरे, यो cos स्क्वायर थीटालाई तिमीले a मान्छौ र sin स्क्वायर थीटालाई b मान्छौ भने के हुन्छ, a स्क्वायर प्लस b स्क्वायर हुने भयो हो कि हैन। र a स्क्वायर प्लस b स्क्वायर को दुईटा फर्मुला छ, a प्लस b होल स्क्वायर माइनस 2ab र अर्को भनेको a माइनस b होल स्क्वायर प्लस 2ab। ठीक छ। ल हेर, यहाँ हामीलाई प्रुफ गर्नुपर्ने 1/4 टाइम्स 3 प्लस cos 4 थीटा छ हो कि हैन। सो अब के गर्नु पर्यो हेर है, a माइनस b यो तलको लिए भने के हुन्छ तिम्रो cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा आइदिन्छ, जसको भ्यालु भनेको cos 2 थीटा हो कि हैन, cos 2 थीटा। र यदि माथिको लिन्छौ भने cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा आइदिन्छ सुरुमा हो कि हैन। यसको ठाउँमा यो आइदिन्छ जसको भ्यालु भनेको 1 हुन्छ। र हामीले cos 2 थीटा को त्यस्तो खाँचो छैन हो कि हैन, cos 2 थीटा नलेऊ हैन। सो 1 वाला भ्यालु लिनलाई हामीले यो माथिको भ्यालु युज गर्छौ, माथिको फर्मुला युज गर्छौ। ठीक छ। हेर के हुन्छ, अब के युज हुने भयो, a स्क्वायर प्लस b स्क्वायर को फर्मुला युज हुन्छ, जसको फर्मुला भनेको a प्लस b होल स्क्वायर माइनस 2ab हुन्छ। सो यही युज गरौ। हेर त के हुन्छ, cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा हुने भयो हैन, a प्लस b होल स्क्वायर माइनस 2ab। ठीक। अब हेर के हुन्छ, यो भनेको के भयो, cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको 1 हुन्छ माइनस यसलाई हामीले के लेखौ भन्दा 2 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा लेख्दिएको, sin लाई मैले यता ल्याइदिएको, बुझ्यौ नि। ल हेर अब 1 माइनस हेर है, sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा भनेको sin थीटा इन्टु cos थीटा को होल स्क्वायर त लेख्न मिल्यो यहाँसम्म। ठीक छ। 2 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा थियो। ठीक छ, मैले के गरे 2 लाई यतिकै छोड्दिए र sin थीटा इन्टु cos थीटा को होल स्क्वायर गर्दिए। यो स्क्वायर यसको लागि नि भयो, यो स्क्वायर यसको लागि नि भयो। सो माथिको कुरालाई मैले यसरी लेख्दिए। अब हेर, अब इम्पोर्टेन्ट स्टेपहरु आउँछ, 2 इन्टु 2 sin थीटा इन्टु cos थीटा को होल स्क्वायर लेखे र मैले इन्टु 1/4 गरिदिए। हेर मैले के गरे, यहाँनिर यहाँ के थियो, 2 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा थियो हो कि हैन। 2 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा यो केहीको फर्मुला छ, फर्मुला जस्तो लाग्छ कि लाग्दैन, लाग्दैन हो कि हैन। हामीले के थाहा छ, 2 sin थीटा इन्टु cos थीटा भएको भए 2 sin थीटा इन्टु cos थीटा भएको भए sin 2 थीटा युज गरिन्थ्यो हो कि हैन, sin 2 थीटा युज गरिन्थ्यो। तर 2 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा छ
जसको कुनै त्यो फर्मुला आउँदैन के। सो मैले के गर्न खोजेँ, यो यसलाई 4 बनाउन खोजेँ के। यो 2 भनेको के भयो, 2 को स्क्वायर भनेको 4 भयो। यो 2 sin थीटा इन्टु यो भनेको देखेर sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटाबाट sin थीटा इन्टु cos थीटा को होल स्क्वायर गरिदिए र मैले 2 sin थीटा इन्टु cos थीटा को होल स्क्वायर 2 आफैले थपेँ, किनकि 2 sin थीटा इन्टु cos थीटा एउटा फर्मुला बनिन्छ के, बुझ्यौ नि। सो sin 2 थीटा बनिन्छ। सो sin 2 थीटा बनाउनले मैले के गरेँ, यहाँनिर 2 आफैले थपिदिएँ र 2 आफैले थपेपछि यसलाई त क्यान्सल गर्नु पर्यो नि। सो क्यान्सल गर्नलाई मैले इन्टु 1/4 गरिदिएँ, ताकि यो 4 र यो 2 को होल स्क्वायर भनेको 4 दुइटै क्यान्सल होस्, बुझ्यौ। सो मैले त्यही गरिदिएको, यो 2 लाई यतिकै छोडिदिएँ बाहिर, 2 आफ्नो छ यहाँ पनि छ। सो त्यसले केही मतलब भएन। सो 1 माइनस के हुने भयो, 2 इन्टु sin 2 थीटा को होल स्क्वायर र यो 4 लाई यसरी लेख्दौ, ठिक छ। यहाँसम्म त ठिक छ नि, केही गरेन। 2 sin थीटा इन्टु cos थीटा भनेको sin 2 थीटा भयो र होल स्क्वायर छँदैछ, बुझ्यौ नि। यहीबाट के 2 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटाको कुनै फर्मुला छैन के। सो के गरेँ मैले, 2 sin थीटा इन्टु cos थीटा आफैले बनाइदिएर होल स्क्वायर, यसलाई स्क्वायरलाई मैले यसरी ब्र्याकेटको माथि लेखिदिएँ के 2 लाई। सो 2 को स्क्वायर 4 हुन्छ, हो कि हैन। र 4 छैन र 4 लाई क्यान्सल गर्नलाई मैले इन्टु 1/4 गरिदिएँ। सो द्याट 4 इन्टु 1/4 क्यान्सल भएर 1 बन्छ, आफ्नै पोजिसनमा आउँछ, बुझ्यौ नि। अब हेर, अब के गर्न मिल्छ, यहाँ हेर्दै जाऊ है, के प्रुभ गर्नुपर्ने छ। 1/4 टाइम्स 3 प्लस cos 4 थीटा प्रुभ गर्नुपर्नेछ। मतलब यहाँनिर जुन sin 2 थीटा आछ नि, यहाँ हामीलाई sin 2 थीटा चाहिएन, त्यहाँनिर के छ cos 4 थीटा। जसो तसो गरेर cos को टर्ममा लानु पर्यो कि यसलाई। सो त्यसलाई लानलाई अब के गर्न सक्छौँ हामी भन्दा, हेर 1 माइनस 2 sin स्क्वायर 2 थीटा बाई 4 लेख्न मिल्यो, हो कि हैन। अब हेर, अब 1 माइनस, अब हेर यो जुन 2 sin स्क्वायर 2 थीटा वाला टर्म छ नि, 2 sin स्क्वायर 2 थीटा, यो भनेको यसको एउटा फर्मुला छ क्या। 2 sin स्क्वायर 2 थीटा भनेको के हुन्छ भन्दाखेरि 1 प्लस माइनस हुन्छ 1 माइनस cos 2 थीटा हुने भयो। यो पढेछौ कि छैन, 1 माइनस cos 2 थीटा को डाइरेक्ट यो फर्मुला हुन्छ कि 2 sin स्क्वायर 2 थीटा, बुझ्यौ नि। सो म अब के गर्न सक्छु, यहाँनिर यो 2 थीटा भनेको टोटल टर्म्स भनेको थीटा बुझ है, यो टोटल टर्म्स भनेको थीटा छ। सो 1 माइनस cos 2 थीटा हुने भयो, बुझ्यौ नि। त थीटाको ठाउँमा हामी 2 थीटा राख्छौं। अब हेर 1 माइनस 2 sin स्क्वायर 2 थीटाको ठाउँमा डाइरेक्टली के राख्न मिल्यो, 1 माइनस cos 2 थीटा, ठिक छ। र यो ब्र्याकेट र यो 4, यो 2 हेर है, 2 दुईटा फर्मुला, एउटा 2 के भन्छ 1 प्लस cos 2 थीटा र अर्को 1 माइनस cos 2 थीटा। 1 प्लस cos 2 थीटा भयो भने 2 cos स्क्वायर थीटा र 1 माइनस cos 2 थीटा भयो भने 2 sin स्क्वायर थीटा के। यो दुईटा फर्मुला इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट फर्मुला भयो। 1 प्लस cos 2 थीटा भयो भने 2 cos स्क्वायर थीटा युज गर्छौ र 1 माइनस cos 2 थीटा भयो भने 2 sin स्क्वायर थीटा युज गर्छौ, बुझ्यौ नि। र यसमै 1 प्लस cos थीटा आइदियो भने यहाँनिर 2 जान्छ, बुझ्यौ, यहाँनिर 2 जाने भयो। त्यही फर्मुला मैले यहाँ युज गर्दैको। हेर त 2 sin स्क्वायर जुन थीटा थियो नि, 2 sin स्क्वायर थीटा, 2 sin स्क्वायर थीटालाई मैले के गरेँ, 1 माइनस cos 2 थीटाको टर्ममा ब्रेक गरिदिएँ। 1 माइनस cos 2 अनि थीटा भनेको आफैमा 2 थीटा छ, बुझ्यौ नि। त्यही कुरा मैले गरिदिएँ, ठिक छ। ल हेर, अब इज इक्वल्स टु, अब हेर के हुन्छ, यहाँ एलसीएम लिने 4 माइनस 1 माइनस cos 2 इन्टु 2 भनेको 4 थीटा। हेर त आउँदैछ नि, cos 4 थीटा आइरहेछ, डिभाइडेड बाई 4 हुने भयो, ठिक छ। यहाँसम्म यहाँ हेर्दै जाऊ है। अब हेर के हुन्छ, 4 ब्र्याकेट खोल्देऊ, माइनस 1 माइनस माइनस प्लस cos 4 थीटा बाई 4 हुने भयो है। सो 3 प्लस cos 4 थीटा बाई 4, यो भनेको के भयो, 1/4 टाइम्स 3 प्लस cos 4 थीटा आयो है। यसरी प्रुभ भयो। हेर है, म एकचोटि अझै भनिदिएँ। हेर यहाँसम्म त तिमीलाई कुनै टेन्सन भएन, यहाँसम्म टेन्सन भएन। 1 माइनस 2 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटासम्म टेन्सन भएन। अब हेर यहाँबाट के भयो, यो जुन 2 sin थीटा इन्टु cos थीटा भएको भए त sin 2 थीटा युज गरिन्थ्यो, ठिक छ। तर यहाँनिर के छ, 2 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा छ। सो अलिकति प्रब्लम भयो।
सो मैले के गरे यो 2 लाई बाहिरै निकालिदिए sin थीटा इन्टु cos थीटा को होल स्क्वायर लेखिदिए र 2 आफैले थप्दिए के यहाँनिर 2 आफैले थप्दिए भनेपछि 2 sin थीटा इन्टु cos थीटा भयो र त्यसको स्क्वायर गरिदिए। ठीक छ, अब यो 2 वाला टर्म त आफैले राखेको हो नि, सो इन्टु 1/4 गरिदिए ताकि यो 4 2 को स्क्वायर भनेको 4 हुन्छ बाहिर निस्केपछि र यो 4 क्यान्सल भएर यो जस्ताको तस्तै बस्छ, बुझ्यौ नि। सो मैले त्यो गरिदिए। अब हेर 1 - 2 इन्टु यो भनेको sin 2 थीटा हो, 2 sin थीटा इन्टु cos थीटा र स्क्वायर अलरेडी स्क्वायर छ, 4 लाई मैले यहाँ ल्याइदिए। ठीक छ, त्यसपछि के गरे मैले 1 माइनस यो के भयो 2 sin, यसलाई स्क्वायर भनेको यहाँ आइदियो कि हैन खोल्दाखेरि 2 sin स्क्वायर 2 थीटा भयो, तल 4 छ। अब हेर यो जुन 2 sin स्क्वायर 2 थीटा जुन छ नि, 2 sin स्क्वायर 2 थीटा को आफ्नै फर्मुला छ के 1 - cos 2 थीटा, बुझ्यौ। 2 sin स्क्वायर यो 2 थीटा लाई मैले एकछिनको लागि थीटा माने, सो 2 sin स्क्वायर थीटा भनेको 1 - cos 2 थीटा हेर है, 1 + cos 2 थीटा भएको भए 2 cos स्क्वायर थीटा हुन्छ, यो दुईटा याद गर्दा हुन्छ के यो दुईटा। र अर्को भनेको चाहिँ तिम्रो 1 - cos 2 थीटा भनेको 2 sin स्क्वायर थीटा हुन्छ, सो मैले त्यही युज गरिदिए 1 - cos 2 थीटा। यो 2 थीटा भनेको यो एंगल भयो के यहाँको एंगल, बुझ्यौ नि। सो त्यसपछि के हुने भयो एलसीएम लिए 4 - 1 - cos 4 थीटा भयो बाइ 4 अनि तल हेर 4 माइनस ब्र्याकेट खोलिदिँदा 1 माइनस यताउता 4 अनि 3 प्लस के भयो cos 4 थीटा 4 अनि 1/4 लाई यसरी लेखिदिए ब्र्याकेटमा लेखिदिँदाखेरि यसरी भयो। ठीक छ, यसमा बुझ्यौ है। यसरी तिम्रो यो 1 नम्बर सल्भ भयो। तिम्रो त्यही प्र्याक्टिसबाट आउने हो के, दिस इज अल अबाउट प्र्याक्टिस। द मोर यु प्र्याक्टिस द मोर यु विल बी पर्फेक्ट अन दिस। सो अब हेर अर्को क्वेसन है। ल हेर है 2 नम्बरको क्वेसन। अब 2 नम्बरमा एलएचएस के छ, अलि फास्ट गरौँ। 2 नम्बरमा एलएचएस के छ cos 6 थीटा माइनस sin 6 थीटा है, यो भयो। हेर एउटा क्वेसन गर्नलाई 10-10 मिनट लागिरहेको छ किनकि म एकदमै डिटेलमा बुझाइरहेको छु के, त्यही भएर। ठीक छ नि, हेर बुझ्न ट्राई गर है। cos क्यूब थीटा माइनस sin क्यूब थीटा तिम्रो सरी cos को पावर 6 थीटा माइनस sin को पावर 6 थीटा। ठीक छ, इज इक्वल्स टु तिमीले प्रुभ गर्नुपर्ने cos 2 थीटा टाइम्स 1 - 1/4 sin स्क्वायर 2 थीटा। अब हेर यसमा के गर्छौ हेर है, प्र्याक्टिस गर्दै जाँदा तिमीहरूले एउटा कुराको आइडिया आइहाल्छ के। यो 6 हेर्यौ नि, यसलाई तिमीले हेर त यसको फर्दर तल तल स्टेप मुभ गर्नलाई तिमीले के गर्न सक्छौ, दुईटा कुरा गर्न सक्छौ। एउटा भनेको cos स्क्वायर थीटा को क्यूब माइनस sin स्क्वायर थीटा को यस्तो लेख्न सक्छौ यसलाई, हो कि हैन। तब न a क्यूब माइनस b क्यूब को फर्मुलामा जाने भयो, हो कि हैन। र अर्को भनेको कि यस्तो लेख्न सक्छौ स्क्वायर माइनस sin क्यूब थीटा को स्क्वायर, हो कि हैन। 3 × 2 = 6 3 × 2 = 6 यो माथिकै कुरा आउँछ। यो कुरालाई तिमीले यसरी नि लेख्न सक्यौ एउटा, र अर्को भनेको यसरी नि लेख्न सक्यौ। अब हेर तिमीलाई ध्यान दिउ प्रुफ के गर्नुपर्ने छ। 1/8 त यतालाई छोड्देऊ, भित्र हेर 3 - 4 टाइम्स cos 2 थीटा प्लस cos 4 थीटा तिमीलाई प्रुफ गर्नुपर्ने छ। अब हेर के हुन सक्छ। अब तिमीले a क्यूब माइनस b क्यूब युज गर्यो भने के हुन्छ, a क्यूब माइनस b क्यूब को फर्मुला बना a माइनस b टाइम्स a स्क्वायर प्लस ab प्लस b स्क्वायर, यही हो नि। a क्यूब माइनस b क्यूब भनेको a माइनस b टाइम्स a स्क्वायर प्लस ab प्लस b स्क्वायर, यो फर्मुला छ। र अर्को हेर यसको फर्मुला हेर a स्क्वायर माइनस b स्क्वायर को a माइनस b टाइम्स a प्लस b। ठीक छ, अब हेर इन केस यसको मैले अर्को भनिन, यसलाई नै युज गर्छु हामी प्राय के। हेर a स्क्वायर माइनस b स्क्वायर युज गर्छु भने यस्तो टर्म आउने भयो a माइनस b a प्लस b। ठीक छ, र a क्यूब माइनस b क्यूब युज गर्छु भने हाम्रो a माइनस b टाइम्स a स्क्वायर प्लस b स्क्वायर a स्क्वायर प्लस ab प्लस b स्क्वायर आउने भयो। सो a माइनस b ले के दिने भयो cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा गर्दा यसले cos 2 थीटा दिने भयो, हो कि हैन, cos 2 थीटा दिने भयो। र अर्को हेर है कहाँ गयो cos 2 थीटा, हामीले प्रुफ गर्नुपर्ने cos 2 थीटा छ। cos 2 थीटा भनेपछि हाम्रो काम बनिरहेछ। र यहाँनिर a माइनस b युज गर्छौ भने के हुन्छ, यहाँ पनि a माइनस b युज गर्छौ भने cos 2 थीटा नै आउँछ र भित्रको टर्म हेर a प्लस b भनेपछि cos स्क्वायर थीटा प्लस के गर्छौ अर्को sin सरी cos क्यूब थीटा हुने भयो नि, a स्क्वायर माइनस b स्क्वायर, सरी मिस्टेक भयो। हेर है या यो युज गर्छु a स्क्वायर माइनस b स्क्वायर हुन्छ र a स्क्वायर माइनस b स्क्वायर भनेको a माइनस b a प्लस b गर्दाखेरि तिम्रो cos क्यूब थीटा माइनस sin क्यूब थीटा आउने भयो एउटा, र अर्को भनेको cos क्यूब थीटा प्लस sin क्यूब थीटा हुने भयो। यसलाई फेरि तिमी ब्रेक गर्छौ, झ्या हुन्छ धेरै, बुझ्यौ नि।
ज्या हुन्छ एकदमै। सो हामी यहाँनिर के चुज गर्छौँ, यो माथिको फर्मुला चुज गर्छौँ, बुझ्यौ नि। 2 लेख्छौँ र पावर 3 लेख्छौँ, बुझ्यौ। यसरी गर्छौँ हामी। सो हेर बुझ्यौ नि, यसको पोसिबल केसेस मैले भनिदिएँ क्या। सो के गर यसलाई भन्दाखेरि cos 6 को पावर 6 थीटालाई तिमीले यस्तो लेख है सुरुमा, माइनस साइन स्क्वायर थीटा को पावर 3 लेख। अब यो के हुन्छ, a क्यूब माइनस यता लेख्दिउँ, a क्यूब माइनस b क्यूब को फर्मुलामा जान्छ, जुन भनेको a माइनस b टाइम्स a स्क्वायर प्लस ab प्लस b स्क्वायर हुन्छ। यो युज गर्छौ है। अब हेर भनेपछि a माइनस b भनेको के भयो, cos स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा। हेर यो युज गर्नुको के फाइदा भयो, सुरुमै cos स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा चाहेको कुरा आइदियो के, cos 2 थीटा। अब तिमीले यहाँनिर 3 लाई यता 2 को यता लेखेको भए a स्क्वायर माइनस b स्क्वायर को टर्ममा जान्थ्यो र a क्यूब माइनस b क्यूब आउँथ्यो। यो पनि आइरहेको छैन, cos 2 थीटा पनि आइरहेको छैन। अझै सिम्प्लिफाई गर्दा के आउँथ्यो थाहा छैन। सो सुरुमै यदि यसले यो आइरहेको छ भने हामीले यही युज गर्नु पर्यो के, a माइनस b टाइम्स a स्क्वायर भनेको के हुने भयो, हेर a स्क्वायर भनेको यसलाई के गरौ, यस्तो गरौ, cos स्क्वायर थीटा a स्क्वायर प्लस ab साइन स्क्वायर थीटा ab प्लस b स्क्वायर ठिक छ। मैले के गरिनँ कि जस्ट फर्मुलामा ब्रेक गरिदिएँ, a माइनस b टाइम्स a स्क्वायर प्लस ab प्लस b स्क्वायर, बुझ्यौ नि। यो cos स्क्वायर थीटा भनेको a भयो र साइन स्क्वायर थीटा भनेको b भयो। यसरी मैले ब्रेक गरिदिएँ। अब हेर यो पनि ध्यान दिँदै जानुपर्छ कि के कुरा हामीले प्रुभ गर्नु पर्दैछ, ठिक छ नि। ल हेर अब के गर्न सक्छौ, यो cos स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा मिलेर के भन्छ, cos 2 थीटा भन्छ, ठिक छ। cos 2 थीटा आइरहेछ भनेपछि सक्यो यसको काम। अब त्यसपछि के गरौ, यो cos स्क्वायर थीटा छ, साइन स्क्वायर थीटा छ, यसलाई हामी के गर्छौं, cos स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा है एक ठाउँमा लेख र बाँकी cos स्क्वायर थीटा इन्टु साइन स्क्वायर थीटालाई एक ठाउँमा लेख है, cos स्क्वायर थीटा इन्टु साइन स्क्वायर थीटा बिग ब्र्याकेट, ठिक छ। ल बुझिरहेछौ है। हेर अब त्यसपछि cos 2 थीटा, अब हेर a स्क्वायर प्लस b स्क्वायर, बुझ्यौ नि। a स्क्वायर प्लस b स्क्वायर, cos स्क्वायर थीटालाई a मान्छु र साइन स्क्वायर थीटालाई b मान्छु भने हेर त के भइरहेछ, a स्क्वायर प्लस b स्क्वायर भइरहेछ नि, जसको भ्यालु के हुन्छ, a प्लस b होल स्क्वायर माइनस 2ab र अर्को भनेको a माइनस b होल स्क्वायर प्लस 2ab हुने भयो, ठिक छ। यो दुईटा हुने भयो, एउटा a प्लस b होल स्क्वायर माइनस 2ab र अर्को भनेको a माइनस b होल स्क्वायर प्लस 2ab। हेर अब के युज गर्छौ, के युज गर्दा राम्रो हुन्छ, हेर तिमीले अब यो युज गर, बुझ्यौ नि, सो द्याट 1 बन्छ के। हामीलाई चाहिने के छ, यहाँ 1 चाहिने छ नि। सो एउटा 1 पनि आइरहेछ, यो माथिको फर्मुला युज गर्दा cos स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा 1 हुन्छ, त्यसरी बुझ्यौ। सो के गर्छौं हामी, a स्क्वायर प्लस b स्क्वायर, सबभन्दा पहिला फर्मुला याद हुनु पर्यो कि, अल्जेब्रिक फर्मुला, ट्रिगोनोमेट्रिक फर्मुला सबै थाहा भयो भने तिमीहरूले आइडिया लाउन सक्छौ के। सो a स्क्वायर प्लस b स्क्वायर के हुन्छ, a प्लस b होल स्क्वायर माइनस 2ab, ठिक छ, 2ab। अनि अलरेडी हामीसँग cos स्क्वायर थीटा इन्टु साइन स्क्वायर थीटा त छँदैछ, यसमा त कुनै प्रब्लम भएन। ल अब हेर इक्वल्स टु cos 2 थीटा टाइम्स, हेर cos स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा 1 हुने भयो, 1 आइरहेछ, कहाँ गयो, 1 आइरहेछ, 1 भयो हैन। अब के भयो, माइनस पनि आइरहेछ। यसरी तिमीले आइडिया लाउने हो के, प्रुभ गर्नुपर्ने के छ र हामीले कसरी कुन एप्रोचबाट जाने, त्यो कुराहरुको दुवैको कम्बिनेसन मिलेपछि हामीले बल्ल सल्भ गर्न सक्छौं। ल हेर 2 cos स्क्वायर थीटा इन्टु साइन स्क्वायर थीटा, cos स्क्वायर थीटा इन्टु साइन स्क्वायर थीटा भएपछि के हुन्छ, यहाँ cos स्क्वायर थीटा इन्टु साइन स्क्वायर थीटा हुने भयो। यहाँसम्म कुनै प्रब्लम भएन है। अब हेर यहाँसम्म कुनै प्रब्लम भएन। अब के गर्न सक्छौ, हेर हामीलाई चाहियो कि cos को टर्ममा चाहियो सबै हैन। सो अब के गर भन्दा, तिमीले के गर भन्दा cos 2 थीटा टाइम्स 1 माइनस cos स्क्वायर थीटा 1/4 पनि चाहिएको छ हैन। सो हेर यस्तो गर, यसलाई हामीले अघिको जस्तै ठ्याक्कै 2 sin थीटा इन्टु cos थीटा को होल स्क्वायर लेख्देऊ
र यहाँनिर तल 1/4 लेख्दियौ है। हेर यो बुझ्यो कि बुझेन? हामीले यो किन गर्यो किनकि हामीले यहाँ चाहिरहेको छ हेर है cos 2 कहाँ गयो sin स्क्वायर 2 थीटा चाहिरहेको छ हैन। हो हेर sin 2 थीटा यहाँ एंगलमा 2 थीटा चाहिरहेको छ नि। अब हेर 2 sin थीटा इन्टु cos थीटा को टर्ममा ब्रेक गरे भने यहाँ sin 2 थीटा आइदिन्छ के। सो हामीले चाहिने sin 2 थीटा। सो sin 2 थीटा आउनलाई मैले 2 sin थीटा इन्टु cos थीटा ब्रेक गरे। बुझ्यौ नि? अब तिमी भन्छौ sin थीटा चाहिन्छ भने cos लाई sin को टर्ममा लादा पनि त हुन्थ्यो नि 1 माइनस sin स्क्वायर थीटामा ब्रेक गर्ने अनि त्यसपछि sin स्क्वायर थीटामा। हेर यस्तोमा झ्या हुन्थ्यो sin स्क्वायर थीटा र यहाँनिर माइनस sin को पावर 4 थीटा। हेर हामीले 4 चाहिए छ र कतै 4 चाहिए छैन नि पावर। सो यो टर्ममा किन जाने त्यो भन्दा राम्रो यसलाई मैले के गरे यो cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटालाई 2 sin थीटा इन्टु cos थीटा को होल स्क्वायर लेखिदिए। बुझ्यौ नि? सो 2 को पावर 4 हुने भयो। सो मैले 4 त छैन कहीँ पनि। सो 1/4 ले मल्टिप्लाई गरिदिए बाहिरपट्टि। बुझ्यौ नि? र sin थीटा इन्टु cos थीटा 2 ले मल्टिप्लाई गर्यो त्यो पावर गयो भने स्क्वायर थीटा। सो मैले यसलाई के गरे यो cos स्क्वायरलाई यसरी sin को टर्ममा नलगेर 2 sin थीटा इन्टु cos थीटा को टर्ममा लगे है। मेन रिजन त्यही छ। बुझ्यौ नि? किनकि हामीलाई यहाँ sin 2 थीटा को टर्म चाहिएको छ। यहाँनिर ध्यान दिनु है एंगलमा हेर यहाँ sin 2 थीटा को टर्ममा चाहिएको छ। सो मैले यहाँबाट sin 2 थीटा को टर्ममा आओस् भनेर त्यस्तो गर्दैको। बुझ्यौ नि? ल हेर अब अलि अगाडि बढौ cos 2 थीटा टाइम्स हेर है 1 माइनस 1/4। अब हेर यो के हुन्छ म डाइरेक्ट एक स्टेप छोडी नै दिउँ है sin स्क्वायर 2 थीटा। ठीक छ? हेर है 2 sin थीटा इन्टु cos थीटा भनेको के हो यो 2 sin थीटा इन्टु cos थीटा भनेको sin 2 थीटा हो नि sin 2 थीटा र स्क्वायर थियो। सो त्यो स्क्वायर आएर यहाँ आयो sin स्क्वायर 2 थीटा। बुझ्यौ नि? हेर प्रुफ गर्नुपर्ने के छ cos 2 थीटा 1 माइनस 1/4 sin स्क्वायर थीटा। ठीक छ? यसरी प्रुफ भयो इज इक्वल्स टु cos 2 थीटा 1 माइनस 1/4 sin स्क्वायर 2 थीटा इज इक्वल्स टु RHS प्रुफ्ड। ठीक छ? हेर यहाँनिर तिमीले 2-3 ठाउँमा ध्यान दिनुपर्छ के। एउटा कुरा भनेको तिमीले यहाँनिर यो यसलाई जुन थियो नि यसलाई त अब के गर्नु पर्यो कि यस्तो टर्ममा लेख्नु पर्यो कि अघि भनेको जस्तो 3 लाई यता 2 लाई यता त्यो टर्ममा लेख्नु पर्यो हो कि हैन। सो हामीले अझै तल मुभ गर्न सक्छौं। पहिलो कुरा त त्यो भयो। सो मैले यसलाई यो टर्ममा लेखे। अब यसलाई यही टर्ममा किन लेखे किनकि यो टर्ममा लेख्दाखेरि AQ माइनस BQ गर्दा A माइनस B फर्मुलामा जान्छ cos 2 थीटा आउँछ किनकि हामीले cos 2 थीटा चाहिएको थियो। बुझ्यौ नि? हामीले a स्क्वायर माइनस b स्क्वायर को फर्ममा लागेको भए a माइनस b AQ माइनस BQ आउँथ्यो के हैन। AQ माइनस BQ को कुनै त्यहाँनिर जरुरी छैन झ्या हुन्थ्यो। सो मैले यो चुज गरे र त्यसपछि यो गरेर स्टेपहरु तिमीले बुझेकै छौ होला है। cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा cos 2 थीटा अनि यहाँनिर यो यसलाई जस्ट मैले यता लेखिदिए प्लस cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा छ cos 2 थीटा यो भनेको 1 भयो हैन। र यसलाई मैले के गरे cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा माइनस हुँदा यति आयो। ठीक छ? त्यसपछि हेर त्यसपछि मैले के गरे मलाई sin 2 थीटा चाहिएको थियो 2 थीटा चाहिएको थियो। सो मैले के गरे यसलाई 2 sin थीटा इन्टु cos थीटा को टर्ममा ब्रेक गरिदिए। बुझ्यौ नि? र यहाँ 2 आफैले थपेको सो इन्टु 1/4 गरिदिए। ठीक छ नि? 4 इन्टु 4 क्यान्सल होस् भनेर। सो यति भयो र यसलाई स्क्वायर यो 2 sin थीटा इन्टु cos थीटा भनेको sin 2 थीटा छ र यो स्क्वायर यता आइदियो। सो sin स्क्वायर 2 थीटा एकदमै सजिलो छ। यसरी भयो यो सल्भ। अब अर्को क्वेशनमा मुभ गरौ है। ल यो पनि भयो है। यसरी तिमीहरुले बुझ्यौ होला है। अब अर्को क्वेशनमा जाऊ 3 नम्बर है। अनि फास्ट गरौ 2 नम्बर नै भयो हैन। त्यही हो के ट्रिगोनोमेट्री भनेको तिमीले जति याद गर्यौ हैन त्यति तिमीले आउने हो के। सबभन्दा पहिला फर्मुला राम्ररी याद हुनु पर्यो। ल हेर 3 नम्बरमा अब 3 नम्बरको क्वेशनमा RHS लिएर सल्भ गर्नुपर्छ। सुरुमा मैले भनिदिए हेर RHS। हेर मैले यहाँ 3 नम्बरमा RHS लिएर किन सल्भ गरिरहेको छु किनकि यो RHS वाला टर्म ठुलो छ के। यो sin को पावर 4 थीटा मात्र छ। तिमीले के गर्न सक्छौ त्यस्तो एउटा टर्मले के गर्न सक्दैनौ नि। त्यही भएर मेन के मैले हेरे कि यहाँनिर RHS लिएर गर्दा अलि सजिलो हुन्छ भनेर मैले RHS लिए। ल हेर RHS मा के छ तिम्रो 1/8 टाइम्स 3 माइनस 4 cos 2 थीटा 4 cos 2 थीटा प्लस cos 4 थीटा है यसरी छ। अब हेर तिमीले RHS यो भयो र तिमीले प्रुभ गर्नुपर्ने sin को पावर 4 थीटा। हेर यहाँनिर के ध्यान देऊ sin को टर्ममा लानु पर्ने छ र तिमीलाई यहाँ cos को टर्महरु छ। बुझ्यौ नि? cos 2 थीटा छ यो cos 4 थीटा छ। अब हेर है यो जुन यो मल्टिपल एंगल भयो नि यो cos को इन्टु 4 थीटा cos 2 थीटा। अब यो जुन यिनीहरु भयो नि यिनीहरुले के ट्राई गर भन्दाखेरि अब यसलाई कसरी हुन्छ तिमीहरुले sin को थीटा को टर्ममा लानु पर्यो के। बुझ्यौ नि? sin थीटा को टर्ममा लानु पर्यो। सो म यहाँनिर त्यही ट्राई गर्छु।
अब हेर 1/8 भयो, ठिक छ, टाइम्स 3 - 4। अब हेर यो cos 2 थीटा, cos 2 थीटा को फर्मुला थाहा छ तिमीहरूलाई। हेर cos 2 थीटा को फर्मुला के छ, cos 2 थीटा भनेको 1 - 2 sin स्क्वायर थीटा छ एउटा, र अर्को भनेको 2 cos स्क्वायर थीटा -1, दुईटा छ नि। अब हेर हामीले अल्टिमेटली चाहिने भनेको साइन को टर्ममा छ। सो हामीले अब यो माथिवाला फर्मुला युज गर्छौं के, 1 - 2 sin स्क्वायर थीटा युज गर्छौं, यो तलको युज गर्दैछौं। बुझ्यौ नि, माथिको किन युज गर्नु पर्यो, किनकि हामीले साइन चाहिएको छ भने कसमा किन जाने हो कि होइन, साइन चाहिएको छ भने कसमा किन जाने, त्यही भएर मैले साइनको टर्ममा लगे, ठिक छ। ल हेर 4 अनि cos 2 थीटा भनेको के हुन्छ, यसलाई अहिलेको लागि बिग ब्र्याकेट युज गर्दै, 4 cos 2 थीटा भनेको 1 - 2 sin स्क्वायर थीटा, र प्लस cos 4 थीटालाई मैले cos 2 × 2 थीटा लेखिदिए। हेर है, यहाँ पनि अब लजिक छ, मैले cos 2 × 2 थीटा किन युज गरेँ, किनकि cos 2 अनि 2 थीटा भनेको थीटा हुन्छ के। सो cos 2 थीटा भएपछि अब यसलाई पनि साइनको टर्ममा लान मिल्यो कि मिलेन, cos 2 थीटा भएपछि हैन, cos 2 थीटा भएपछि 1 - 2 sin स्क्वायर थीटा को टर्ममा जान्छ, र हामीले यहाँ sin थीटा भागहरु केही चाहिएकै छैन के। सो यसलाई मैले cos 2 थीटा, cos 4 थीटा को डाइरेक्ट कसरी युज गर्छ, सो 2 थीटा को टर्ममा ब्रेक गर्ने, ब्रेक गर्दै जाने के, cos 2 थीटा को टर्ममा ब्रेक गरेर त्यसलाई मैले साइन को टर्ममा लान सक्छु है फर्मुलाको हेल्पबाट। सो मैले त्यही गर्दिए। अब हेर इज इक्वल्स टु 1/8 अनि 3 माइनस, हेर मल्टिप्लाई गर 4 × 1 4 माइनस माइनस प्लस 4 2 जा 8 है, साइन स्क्वायर थीटा भयो, ठिक छ, 8 साइन स्क्वायर थीटा प्लस। अब हेर cos 2 थीटा छ है, यो पनि अब cos 2 थीटा भनेको के हुन्छ, 1 - 2 sin स्क्वायर 2 थीटा, ठिक, 1 - 2 sin स्क्वायर थीटा चाहिँ प्लस, त्यही भएर मैले ब्र्याकेट हटाएँ। यहाँनिर हेर यो जुन यो भ्यालु छ नि, यसलाई मैले खोलिदिएको के, cos 2 थीटा भनेको के हुन्छ, 1 - 2 sin स्क्वायर थीटा हुन्छ, र थीटा भनेको 2 थीटा छ के, यहाँनिर एंगल भनेको 2 थीटा छ, सो यहाँ 2 थीटा ल्याइदिएको के मैले, यहाँ कन्फ्युज नहुने, बुझ्यौ नि। ल हेर अब के गर्न सक्छ, इज इक्वल्स टु 1/8 टाइम्स 1/8 टाइम्स के गर्न सक्छौ, 4 - 4 प्लस 8 sin स्क्वायर थीटा माइनस 2 अनि sin 2 थीटा को होल स्क्वायर, बुझ्यौ नि यो टर्म। जस्ट मैले के गरेँ, sin स्क्वायर 2 थीटालाई sin 2 थीटा को होल स्क्वायर दिदिए है। ल हेर इज इक्वल्स टु 1/8 4 4 गयो 8 sin स्क्वायर थीटा माइनस, हेर है थीटा को टर्ममा चाहिएको छ, यहाँ थीटा आइसकेको छ, 8 sin स्क्वायर थीटा माइनस 2 अनि sin 2 थीटा को फर्मुला भन, sin 2 थीटा को फर्मुला के हुन्छ, 2 sin थीटा × cos थीटा, ठिक, 2 sin थीटा × cos थीटा अनि स्क्वायर अलरेडी छ, यहाँसम्म त बुझ्यौ नि। जस्ट मैले के गरेँ, sin 2 थीटालाई 2 sin थीटा × cos थीटा को टर्ममा ब्रेक गरेँ, ठिक छ नि। ल इज इक्वल्स टु 1/8 8 sin स्क्वायर थीटा माइनस, अब हेर है, अब हेर के हुन्छ, 2 × 2 4 हुन्छ र 4 × 2 8 हुन्छ, बुझ्यो कि बुझेन। सो मैले 8 लेख्न सके, 8 sin स्क्वायर थीटा × cos स्क्वायर थीटा है। फेरि हेर एकचोटि, यो जुन स्क्वायर छ नि 2 ले यसलाई मल्टिप्लाई गरेर, सरी पावर 2 को पावर 2 भनेको के हुन्छ 4, सो 4 भयो र 4 योसँग मल्टिप्लाई हुँदाखेरि 8 भयो, र sin स्क्वायर थीटा cos स्क्वायर थीटा छँदैछ, 8 sin स्क्वायर थीटा × cos स्क्वायर थीटा हुने भयो, ठिक छ। र यहाँबाट हेर के गर्न सक्छु, 1/8 × 8 कमन लिँदा भित्र के बस्ने भयो, sin स्क्वायर थीटा हैन, sin स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटालाई मैले 1 - sin स्क्वायर थीटा लेखिदिए, इन्टु sin स्क्वायर थीटा बस cos स्क्वायर थीटा बस्थ्यो, र cos स्क्वायर थीटा मैले 1 - sin स्क्वायर थीटा लेखिदिए, ठिक छ। ल यहाँसम्म ठिक छ, sin 4 थीटा। ल हेर है इज इक्वल्स टु 8 8 क्यान्सल भयो, मैले के गरिनँ कि यहाँ जुन 8 छ यहाँ पनि 8 छ नि, त मैले 8 कमन लिएँ कि, 8 कमन लिँदा के बच्यो तल, sin स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा टु sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा बच्यो, र cos स्क्वायर थीटालाई मैले 1 - sin स्क्वायर थीटा लेखिदिएँ कि, कमन त लिन आउँछ होला नि है, कमन लिन आउँछ होला सबलाई। ल 1 - sin स्क्वायर थीटा लेखिदिएँ। सो अब के बच्ने भयो, sin स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा माइनस माइनस प्लस sin 4 थीटा, र इज इक्वल्स टु यो र यो जाने भयो, sin को पावर 4 थीटा इज इक्वल्स टु LHS है,
LHS प्रुभ। यसरी भयो तिमीहरूको प्रुफ बुझ्यौ नि है। यसरी प्रुफ भयो है। sin 4 थीटा चाहिएको थियो, sin को पावर 42 बुझेछौ होला, यो सजिलो छ ल। यो पनि भयो 3 नम्बर। अब अर्को 4 नम्बर मुभ गरौ है। 3 नम्बर पनि भयो। सजिलो छ के एकदमै, प्र्याक्टिस हो त्यही। सबै त म गर्न भ्याउँदिनँ, तिमीहरू पनि ट्राई गरौ हैन, अनि भएन भने तिमीहरूले सेन्ड गर्दा भयो। र 4 नम्बरमा हेर है, यो पनि एकदम एउटा वान अफ द इम्पोर्टेन्ट क्वेसनमा पर्छ यो। cosec 10 डिग्री माइनस √3, त्यसपछि के छ sec 10 डिग्री इज इक्वल्स टु पहिला त LHS लेऊ न, LHS इज इक्वल्स टु यति भयो। सोलुसन यहाँ तिम्रो आफै लेख, मैले त्योहरू लेखिन है। ल हेर, cosec 10 डिग्री माइनस √3 sec डिग्री तिमीलाई प्रुभ गर्नुपर्ने 4 हो है। अब हेर के गर्न सक्छु, यसलाई हामीले 1/sin 10 डिग्री लेख्छौ है। sin 10 डिग्री माइनस √3 लाई tan 60 डिग्री लेख्छौ, अनि त्यसपछि के छ इन्टु sec लाई 1/cos 10 डिग्री लेख्छौ है। यो यस्तो क्वेसनमा बुझ्यौ नि। हेर √3 भनेको के हुन्छ, tan 60 डिग्री भनेको √3 हुन्छ, सो मैले √3 को ठाउँमा tan 60 लेखिदिएँ, र sec 10 भनेको 1/cos 10 हुन्छ। अब हेर गर्दै जाऊ है, यो सब प्र्याक्टिसबाट आउने हो के। ट्रिग्नोमेट्रिक इज अल अबाउट प्र्याक्टिस। sin 60 डिग्री बाई cos 60 डिग्री इन्टु cos 10 डिग्री यति भयो, बुझ्यौ। अब हेर है, माइनस छ। ल हेर यहाँबाट अब के गर्न सक्छौ तिमीले, कमन हेर है, तिनटै कुरा भएको कुरा के छ, एउटा sin 10 डिग्री इन्टु cos 10 डिग्री इन्टु cos 60 डिग्री, यो तिनटै लिए मैले र बाई है, ठिक छ नि। ल हेर है, यहाँनिर तिनटा कुरा थियो, sin 10 cos 10 अनि cos 60 एलसीएम लिएको हो के। तिनटा फरक यहाँ कुनै दुईटा टर्म रिपिट भएको भए, कुनै एउटा टर्म रिपिट भएको भए हामीले एउटै लेख्थ्यौ बुझ्यौ नि। सबै टर्महरू एक एकचोटि आउँछ, सो हामीले तिनटै टर्मलाई एक एकचोटि लेखिदियौ, ठिक छ यहाँसम्म। ल हेर, यहाँ sin 10 छ, sin 10 छ, sin 10 गयो, बच्यो। हेर यस्तो हेर्ने के, यो sin 10 छ नि, अनि तल हेर्ने sin 10 कुन छ, यहाँ छ sin 10, छोप्ने, बाँकी के बस्यो, यो दुईटा बच्यो। सो यो दुईटालाई माथिको टर्मले मल्टिप्लाई गर्ने, माथि के छ 1 छ, सो माथिको टर्मले मल्टिप्लाई गर्दाखेरि के हुने भयो, cos 10 है इन्टु cos 60, ठिक छ। अनि माइनसको माइनस, तल हेर cos 60 sin 60, cos 60 अनि त्यसपछि के छ cos 60 cos 10, cos 60 cos 10 भनेपछि यो यति टर्म गयो, बच्यो के sin 10, माथि के छ sin 60, सो sin 10 इन्टु sin 60। यो कुरा बुझ्यौ नि। जस्ट हेर्ने के, यहाँ के छ cos 60 इन्टु cos 10 अनि माथि त्यो कुरा छोपिदिने तलपट्टि। हेर cos 60 cos 10 बच्यो के sin 10, सो sin 10 लाई माथिको टर्मले मल्टिप्लाई गर्ने, सो sin 10 इन्टु sin 60 हुने भयो, ठिक छ यहाँसम्म। ल हेर अब त्यसपछि के हुने भयो, हेर त यो 10 डिग्री भनेको एउटा एंगल र 60 डिग्री अर्को एंगल, एउटा एंगल अर्को एंगल, cos र sin छ। हेर है, 10 लाई यदि मैले a मान्छु है, 10 डिग्री लाई मैले a माने, र त्यसपछि 60 डिग्री लाई यदि मैले b माने भने यो हेर cos a इन्टु cos b माइनस sin a इन्टु sin b को टर्ममा जान्छ, बुझ्यौ नि। cos a इन्टु cos b माइनस sin a इन्टु sin b, ध्यान देऊ है, यहाँनिर त्यही कुरा छ, cos a इन्टु cos b माइनस sin a इन्टु sin b, के को फर्मुला छ यो भनेको तिम्रो, भन cos a प्लस b को फर्मुला हो नि, cos a प्लस b, cos a इन्टु cos b माइनस sin a इन्टु sin b, सो यहाँनिर cos a प्लस b हुने भयो, ठिक छ। ल ठिक छ है, cos a प्लस b हुने भयो, र तल भनेको के छ, पहिला हेर cos 60 भनेको कति हुन्छ 1/2 इन्टु sin 10 इन्टु cos 10 हुने भयो, ठिक छ। cos 60 लाई मैले cos 60 को भ्यालु कति छ 1/2, अगाडि ल्याइदिए के पछाडिको टर्मलाई 1/2 इन्टु sin 10 इन्टु cos 10 छँदैछ, र माथि के भयो cos a इन्टु cos b माइनस sin a इन्टु sin b भनेको cos a प्लस b भयो। सो इज इक्वल्स टु के हुन्छ cos 70 डिग्री बाई sin 10 डिग्री इन्टु cos 10 डिग्री हुने भयो, र यहाँनिर 2 यसरी, बुझ्यौ नि। हेर है, मैले के गरेँ, यो जुन छ नि 2, यो यता गएर मल्टिप्लाई भयो के, 2 1/2 छ नि, यस्तो भयो के। हेर cos 70 बाई तल 1 हुन्छ, अनि यो एउटा रेसियो भयो, र बाई अनि अर्को रेसियो भनेको के थियो sin 10 इन्टु cos 10 बाई के छ 2 छ। हेर है, अब यति भएपछि के हुन्छ, यहाँबाट cos 70 हैन बाई 1
इन्टु 2/sin10 इन्टु cos10 बुझ्यो नि cos10 त्यही कुरा मैले गरेको हो के यो एउटा रेसियो हो cos70 र यो तलको एउटा रेसियो हो सो 2 माथि गएर मल्टिप्लाई हुने भयो बुझ्यौ नि यो कुरा त्यही कुरा हो ल ठिक छ ल इज इक्वल्स टु 2 cos70 लेखौ बाइ तल भनेको हेर है अब म के गर्छु यहाँनिर अलि दिमाग लाउँछु म हामीले चाहिएको छ 4 सो म के गर्छु 2 sin 10 डिग्री इन्टु cos 10 डिग्री लेखिदिन्छु इन्टु 2 गरिदिन्छु बुझ्यौ नि हेर मैले के गरेँ यो जुन छ नि sin 10 cos 10 त अलरेडी छ र मैले 2 लगाइदिएँ किनकि यो 10 sin 10 10 एंगल सेम छ नि र cos थीटा 2 sin थीटा इन्टु cos थीटा के हुन्छ sin 2 थीटा छ हो कि हैन सो मैले यहाँ खासमा के गरेँ फर्मुलामा ल्याउन खोजेँ के बुझ्यौ नि फर्मुलामा ल्याउन खोजेँ 2 sin थीटा इन्टु cos थीटा या sin थीटा इन्टु cos थीटा को फर्मुला छैन नि सो मैले यसलाई 2 sin थीटा इन्टु cos थीटा यहाँ पनि 10 छ हेर 10 10 सेम एंगल छ नि सो सेम एंगललाई मैले थीटा मान्दा के हुन्छ 2 sin थीटा इन्टु cos थीटा हुन्छ सो 2 sin थीटा इन्टु cos थीटा भनेको sin 2 थीटा हुन्छ मैले त्यो गर्न खोजेको के र 2 आफैले थपेको सो 2 ले मल्टिप्लाई गरिदिए अब हेर के हुन्छ 2 इन्टु यो 2 लाई यता लेख्दियो है 2 cos 70 बाइ तल भनेको sin 2 इन्टु 10 डिग्री बुझ्यौ नि sin 2 थीटा ठीक छ अब के हुन्छ 4 cos 70 बाइ sin 20 बुझ्यौ नि अब हेर है 4 cos 70 बाइ sin 20 अब हाम्रो यो 4 आइसकेछ नि त तिमीलाई लाग्छ कि यो दुईटा एक्स्ट्रा छ यो क्यान्सल हुन्छ के यो cos 70 र sin 20 भनेको इक्वल हो कास्ट रुल तिमीलाई थाहा छ कि छैन कास्ट रुल पढेछौ कि छैन 9 मा पढ्नु पर्छ र कास्ट रुलमा के हुन्छ यसलाई मैले के लेख्न सक्छु पहिला हेर है 4 इन्टु cos 70 बाइ sin 90 माइनस 70 गर्दाखेरि sin 20 नै हुने भयो sin 20 लाई मैले sin 90 माइनस 70 लेख्न सक्छु नि अब हेर 4 cos 70 बाइ sin 90 माइनस थीटा भनेको के हुन्छ cos थीटा सो यो र यो क्यान्सल भएर बच्ने भयो 4 हेर है 4 कति आरएचएस मा छ 4 इज इक्वल टु आरएचएस त्यही कुरा यहाँ मैले के गरे जुन cos 70 छ नि तल sin 20 छ अब हेर sin 90 माइनस 70 जुन हुन्छ नि CAST कास्ट रुलमा के हुन्छ sin 90 माइनस 70 छ भने यो सबभन्दा पहिला 90 छ बुझ्यौ नि 90 भनेको के हुन्छ 1 इन्टु 90 लेख्न सक्छौ र 1 भनेको अड हुन्छ अड भयो भने रेशियो चेन्ज हुन्छ सो sin भनेको cos मा चेन्ज भयो र थीटा यहाँनिर आयो बुझ्यौ नि sin केमा भयो चेन्जमा भयो cos किनकि यो भनेको फर्स्ट क्वाड्रेन्टमा लाई गरिरहेछ के फर्स्ट क्वाड्रेन्टमा लाई गरिरहेछ 90 माइनस थीटा बुझ्यौ नि 90 माइनस थीटा के हुन्छ यो 0 देखि थीटा सम्म 0 देखि 90 सम्म पर्छ नि सो 90 माइनस थीटा छ 90 भन्दा अलि सानो एंगल भनेको फर्स्ट क्वाड्रेन्टमा लाई हुने भयो र फर्स्ट क्वाड्रेन्टमा के हुन्छ सबै पोजिटिभ हुन्छ सो यो पोजिटिभ हुने भयो र cos 70 आयो किनकि रेशियो चेन्ज हुन्छ यहाँ 90 छ 90 भनेको के हुन्छ 1 इन्टु 90 लेख्न सक्छौ र यो हेर्नु पर्छ के यो भनेको अड हो अड भयो भने रेशियो चेन्ज हुन्छ सो यहाँनिर cos 70 हुने भयो फाइनली 4 यसरी आको बुझ्यौ यसरी आको सिम्पली ल बुझ्यौ है यसरी आको यहाँनिर मेन ध्यान देऊ है यहाँनिर जुन थियो नि 2 इन्टु 2 4 बाइ cos 70 बाइ sin यहाँ मैले के गरेँ 2 sin थीटा इन्टु cos थीटा भनेको sin 2 थीटा हुन्छ सो sin 20 भयो र 4 इन्टु cos 70 बाइ sin 20 लाई मैले 20 लाई मैले 90 माइनस 70 त लेख्न सक्छु नि सक्छु सो 90 माइनस 70 लेखेर यो फर्मुला जस्तो भन्यो के 70 लाई मैले थीटा मानिदिन्छु भने sin 90 माइनस थीटा भयो sin 90 माइनस थीटा भनेको के हुन्छ cos थीटा हुन्छ सो cos थीटा 70 छ सो cos 70 भयो र यहाँ cos 70 cos 71 हुन्छ सो 4 इन्टु 1 भनेको 4 भयो बुझ्यौ नि यसरी आको है ल 4 नम्बर पनि भयो भनेपछि अब 5 मा जाऊ है 5 त सजिलो छ ल 4 पनि भयो है ठीक त ल अब हेर है यो जुन 5 नम्बर थियो नि LHS इज इक्वल्स टु 2 cos थीटा प्लस 1 टाइम्स 2 cos थीटा माइनस 1 यति भयो है अब हेर a प्लस b a माइनस b को टर्ममा गरेर 2 cos थीटा भनेको a मान्छौ 1 b मान्छौ भने a प्लस b a माइनस b जुन भनेको a स्क्वायर हैन माइनस b स्क्वायर हुने भयो a स्क्वायर माइनस b स्क्वायर हुने भयो ठीक छ ल हेर a स्क्वायर माइनस b स्क्वायर हुने भयो
सो यो के हुने भयो 4 cos स्क्वायर थीटा माइनस 1 हुने भयो। यसलाई हामीले के लेख्न सक्छौं 2 into 2 cos स्क्वायर थीटा माइनस 1 चाहिने के छ 2 cos 2 थीटा प्लस 1 चाहिने छैन। सो 4 cos स्क्वायर थीटा माइनस 1 2 into 2 cos स्क्वायर थीटा माइनस 1 किन लेखे भन्दा हेर म रिजन भनिरहेको छु। 2 cos स्क्वायर थीटा जुन छ नि यो आफैमा के छ 1 प्लस cos 2 थीटा हो के माइनस 1। त्यही भएर म भन्छु के यो जुन cos 2 थीटा हैन के भन्छ सरी 1 प्लस cos 2 थीटा भयो 1 माइनस cos 2 थीटा भयो। यो भनेको के हुन्छ 2 cos स्क्वायर थीटा यो यादै गरे के 2 sin स्क्वायर थीटा यो धेरै ठाउँमा आइरा हुन्छ। सो मैले 2 cos स्क्वायर थीटा को ठाउँमा डाइरेक्ट के लेखिदिए 1 प्लस cos 2 थीटा लेखिदिए है माइनस 1 हुने भयो। अब हेर 2 into 1 2 प्लस 2 आइरहेछ 2 cos 2 थीटा माइनस 1 हुने भयो। सो हेर 2 माइनस 1 भनेको 1 प्लस 2 cos 2 थीटा हुने भयो। हेर यसरी प्रुफ भयो के यसरी भयो बुझ्यौ नि यसरी भयो है 5 को पनि सक्यो। ल अब 6 नम्बर जाऊ। ल 6 नम्बरमा हेर 6 नम्बरमा एलएचएस भनेको रुट अन्डर 2 प्लस रुट अन्डर 2 प्लस रुट अन्डर 2 प्लस 2 cos 8 थीटा 1 2 3 4 वटा 2 हैन 1 2 3 4 वटा 2। ल अब यसमा के गरेर हामीले प्रुफ गर्नुपर्ने के थियो प्रुफ गर्नुपर्ने नै मेटिएछ। म चाहिँ गरे 2 cos थीटा है 2 cos थीटा प्रुफ गर्नुपर्ने छ। ल यसलाई हामी के लेख्न सक्छौं रुट भित्र 2 प्लस रुट भित्र 2 प्लस रुट भित्र 2 प्लस 2 cos 2 थीटा ठीक यति लेख्न सक्यो नि। जसमा के गरे cos 8 थीटा जुन छ नि 8 थीटालाई मैले 2 into 4 थीटा लेखिदिए बुझ्यौ नि। cos 2 थीटा भनेको के हुन्छ 2 into 4 भनेको 8 भइदिन्छ बुझ्यौ नि। सो त्यही भएर हामीलाई के चाहियो cos को टर्ममा चाहियो। सो अब हेर सजिलो छ यो पनि के हुने भयो 2 प्लस रुट अन्डर 2 प्लस 2 प्लस रुट अन्डर 2 प्लस रुट अन्डर 2 प्लस 2 into cos 2 थीटा भनेको के हुन्छ 2 cos स्क्वायर थीटा माइनस 1 हुने भयो 2 cos स्क्वायर थीटा माइनस 1 बुझिरहेछौ नि। 2 cos स्क्वायर थीटा माइनस 1 कसरी भयो किनकि cos अनि यो 2 थीटा भनेको यो 4 थीटा छ। सो cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा माइनस 1 को टर्ममा लग्यो किनकि मलाई cos चाहिएको छ बुझ्यौ नि। ल हेर त्यसपछि के हुन्छ इज इक्वल्स टु 2 प्लस रुट अन्डर 2 प्लस ठीक छ रुट अन्डर 2 प्लस 2 to the 4 cos स्क्वायर 4 थीटा माइनस 2 into 1 2 बुझिरहेछौ नि 2 हुने भयो र यो 2 2 क्यान्सल हुन्छ र यो 2 2 क्यान्सल भएर के बच्ने भयो यो सजिलै छ है त्यस्तो मैले एक्सप्लेन गर्नु पर्दैन 2 प्लस अब हेर यहाँ लेखिनै दिउँ है 4 cos स्क्वायर 4 थीटा बच्ने भयो ठीक छ। अब हेर यसलाई म के लेख्न सक्छु 2 प्लस रुट अन्डर 2 प्लस अब हेर रुट अन्डर 4 भनेको के हुन्छ 2 हुन्छ ठीक र cos स्क्वायर 4 थीटा भनेको यहाँ cos 4 थीटा हुने भयो हो कि हैन। त्यही गर्दै हो के 4 को रुट भनेको 2 र cos स्क्वायर 4 थीटा छ भने रुट र स्क्वायर क्यान्सल भएर cos 4 थीटा बच्छ। अब यहाँबाट के गर्न सक्छौ तिमी भन्दा अब यहाँबाट फेरि अघिको जस्तै स्टेप फलो गर 2 प्लस 2 into cos 4 थीटालाई cos 2 into 2 थीटा लेख ठीक छ। त्यस्तो गर्यो भने के हुन्छ रुट अन्डर 2 प्लस रुट अन्डर 2 प्लस 2 cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा माइनस 1 हुन्छ ठीक बुझिरहेछौ नि। सो रुट अन्डर 2 प्लस रुट अन्डर 2 प्लस 2 2 जाएर 4 cos स्क्वायर थीटा माइनस 2 हुन्छ। यो 2 र यो 2 पनि क्यान्सल हुने भयो अघिको जस्तै के सेम 2 प्लस अघि भन्नाले यसकै अघि है अघिको अघि नसम्झिनु यसको अघि है 2 प्लस यहाँ जस्तो के यही स्टेप रिपिट भइरहेछ के यही स्टेप अब रिपिट हुँदै जान्छ यो सेम भयो यहाँबाट रिपिट हुन्छ फेरि 2 प्लस अब के हुन्छ 4 2 बन्छ अनि त्यसपछि cos थीटा बुझ्यौ नि। अब त्यसपछि के हुने भयो 2 प्लस ठीक छ 4 2 प्लस 2 चाहिने के छ 2 cos 2 थीटा है 4
cos 2 थीटा 2 cos स्क्वायर या 2 थीटा सरी cos 2 थीटा 2 cos स्क्वायर थीटा माइनस 1 अनि त्यसपछि के हुने भयो 2 प्लस हेर 2 टु द 4 cos स्क्वायर 2 थीटा माइनस 2 ठीक छ अनि त्यसपछि 2 2 क्यान्सल हुने भयो यहाँनिर चाहिँ 2 2 cos 2 थीटा हुन्छ यहाँ 2 थीटा ठीक छ नि ल अब हेर त्यसपछि 2 प्लस 2 इन्टु cos 2 थीटा भनेको के हुन्छ फेरि एक जस्तो 2 cos स्क्वायर थीटा माइनस 1 है यसलाई यहाँनिर हेरौँ अब रुट अन्डर 2 प्लस हेर त 2 टु द 4 cos स्क्वायर थीटा माइनस 2 यो 2 र यो 2 क्यान्सल हुन्छ 4 को 2 अनि cos स्क्वायर थीटा cos थीटा यसरी आयो है इज इक्वल्स टु RHS प्रुभ यसरी आएको हो के बुझ्यौ नि ल यसरी आएको सजिलो छ एकदमै सजिलो छ कि मैले केही गरिनँ हेर त एकपल्ट अझ 2 प्लस 2 cos जस्ट ब्रेक गर्दै जाने कि 2 थीटाको टर्ममा 2 थीटा त्यसपछि यो त सकिहाल्छ 2 cos स्क्वायर थीटा माइनस 1 को टर्ममा ब्रेक गर्ने फेरि यहाँ आउने यहाँ पनि हेर यो स्टेप एउटै हो के कहाँ गयो 2 थीटाको टर्ममा ब्रेक गर्नु पर्यो यो स्टेप बुझ्यौ नि त्यसपछि अझै हेर कहाँनिर जान्छ यो अलरेडी 2 थीटा नै छ यो यहीँबाट त्यस्तै रिपिट भएको छ के बुझ्यौ नि ल 6 नम्बर पनि भयो अब 7 नम्बर हेरौँ अब 7 नम्बर हेर्छौँ है हामी 6 नम्बर पनि भयो अब 7 नम्बर ल 6 पनि भयो अब 7 हेरौँ है ल 7 नम्बर हेर त 7 नम्बरमा LHS के छ sin क्यूब 10 डिग्री प्लस क्यूब 20 डिग्री है यति छ ल अब यसमा यो LHS भयो है हामीले प्रुभ गर्नुपर्ने के छ हेर त 3/4 टाइम्स cos 20 प्लस sin 20 यो sin 20 हो कि के हो sin 10 हो है sin 10 यो क्वेसनमा के गर्नु पर्यो भन्दाखेरि हामीले यसलाई 4 ले मल्टिप्लाई गर्नु पर्यो गिवन टर्मलाई ठीक छ सो के हुन्छ sin क्यूब 10 डिग्री प्लस cos क्यूब 20 डिग्री ठीक छ अब मल्टिप्लाई गरेर त मात्र छोड्न मिलेर नि डिभाइड पनि गर्नु पर्यो सो हामीले यसलाई डिभाइड गर्छौं ठीक छ अब हेर के हुने भयो यति गरेपछि 4 sin क्यूब 10 डिग्री प्लस 4 cos क्यूब 20 डिग्री अनि त्यसपछि हाम्रो 4 छँदैछ यहाँसम्म टेन्सन भएन है बुझ्यौ नि यहाँसम्म जस्ट मैले 4 लाई मल्टिप्लाई गरिदिएँ अब हेर तिमीलाई दुईटा कुरा मैले सोधेँ sin 3 थीटा cos 3 थीटा को फर्मुला sin 3 थीटा के हुन्छ भन 3 sin थीटा माइनस 4 sin क्यूब थीटा ठीक छ र cos 3 थीटा भनेको 4 cos क्यूब थीटा माइनस 3 cos थीटा ठीक छ यो दुईटा फर्मुला तिमीहरुले याद गर्नु पर्यो पहिला त ल यो अब यहाँबाट के हुन्छ हेर है हाम्रो यहाँनिर के छ ठीक छ यहाँनिर 4 sin क्यूब थीटा छ भने हेर यहाँ यो 4 sin क्यूब थीटा अब के गर्छु भने 4 sin क्यूब थीटा को भ्यालु यहाँबाट निकालेर कति हुन्छ 4 sin क्यूब थीटा भनेको यो 4 sin क्यूब थीटाले यता पठाऊ र यसलाई यता पठाऊ त्यस्तो गर्दा के हुन्छ 4 sin क्यूब थीटा इज इक्वल्स टु 3 sin थीटा माइनस sin 3 थीटा हुन्छ ठीक छ यति हुने भयो यसको युज गर्छौ यहाँनिर बुझिरा छ नि मेरो कुरा यसको युज यहाँ गर्छौ र त्यस्तै गरी यहाँबाट हेर त यहाँ के छ 4 cos क्यूब थीटा यहाँबाट हेर त यसलाई हामीले यता पठाउँछौ गर्दाखेरि यसको भ्यालु कति हुन्छ 4 cos क्यूब थीटा इज इक्वल्स टु cos 3 थीटा प्लस 3 cos थीटा हैन 3 cos थीटा एउटा यो युज गर्छौ यो दुईटा हामीले युज गर्छौ बुझ्यौ नि सो हेर 4 sin क्यूब थीटा भनेको के हुन्छ 3 sin थीटा भनेको के छ 10 डिग्री सो 3 sin 10 डिग्री माइनस sin 3 into 10 डिग्री ठीक छ अनि प्लस 4 into cos 4 cos क्यूब 20 को भ्यालु हेर कति छ cos 3 into थीटा भनेको 20 डिग्री प्लस 3 into cos थीटा भनेको 20 डिग्री यहाँसम्म त बुझ्यौ के टेन्सन भएन बुझ्यौ नि मैले त्यही गर्दिए के यो 4 sin क्यूब थीटा र 4 cos क्यूब थीटा को भ्यालु युज गर्दै यहाँबाट 4 cos क्यूब थीटा 4 cos क्यूब थीटा अब यो याद हुँदैन भने तिमीले जस्ट यहाँबाट डिराइभ गर्नु पर्यो के sin थीटा को याद छ cos थीटा को याद छ यहाँबाट यता उता गर्दाखेरि तिमीलाई याद हुन्छ यो दुईटा मैले युज गरे ठीक छ एकचोटी चेक गर 4 sin क्यूब थीटा भनेको 3 sin थीटा माइनस
sin 3 थीटा ठिक छ यो पनि cos 3 थीटा भनेको 20 प्लस 3 cos 20 ठिक छ यहाँसम्म बुझ्यौ नि त्यसको मैले युज गरिदिएँ अब हेर अब के हुन्छ ले अगाडि बढ्दा 3 sin 10 डिग्री माइनस sin 30 डिग्री प्लस cos 60 डिग्री प्लस 3 cos 20 डिग्री बाई 4 हुने भयो ठिक छ बाई 4 हुने भयो तिमीलाई के चाहियो 3/4 चाहियो हैन सो अब हेर 3 sin 10 डिग्रीलाई नचलाउने sin 30 भनेको कति हुन्छ 1/2 प्लस cos 60 भनेको 1/2 प्लस 3 cos 20 डिग्री बाई 4 छदैछ है बाई 4 छदैछ इज इक्वल्स टु हेर यो गयो अनि यसलाई के लेख्न सक्छौं हामी 1/4 टाइम्स 3 sin 10 प्लस 3 cos 20 डिग्री छ है यहाँबाट हेर 1/4 इन्टु 3 कमन लिन्छौ भने के बच्यो cos लाई यता राख उ हेर त्यही लेख sin 10 डिग्री प्लस cos 20 डिग्री ठीक छ भनेपछि इज इक्वल्स टु प्रुभ भयो नि हेर 3/4 cos 20 डिग्री प्लस sin 10 डिग्री हेर यहाँ मेन लजिक यही छ के 4 ले मल्टिप्लाई 4 ले डिभाइड गर्दाखेरि यो टर्ममा आयो यो टर्ममा र यो टर्म भनेको के हुन्छ यो फर्मुला हुन्छ त्यो फर्मुलामा मैले ढाल्दिए ढाल्दै जाँदाखेरि यताउता यो क्यान्सल भयो दुईटा र क्यान्सल हुँदा लास्टमा यो टर्ममा आयो 3/4 टाइम्स cos 20 ठीक छ cos 20 sin 10 यसरी तिम्रो आरएचएस प्रुभ भयो ठीक छ यसरी तिम्रो आरएचएस प्रुभ भयो यति छ है अब हेर म सबै त गर्न भ्याउँदिन तर पनि म अब यो भिडियो एकदमै लामो भइसक्यो त्यही भएर म के गर्छु एउटा अझै भिडियो बनाइदिन्छु है लङ क्वेसनमा एउटा अझै भिडियो बनाइदिन्छु त्यसमा पनि 7-8 वटा क्वेसन राखिदिन्छु है त्यसपछि सबै त म गर्न भ्याउँदिन त्यसपछि तिमीहरु पनि ट्राई गर्दै जाऊ हैन अनि त्यसपछि भएन भने मलाई सेन्ड गर्दा भयो ठीक छ ल यति छ है ल ठीक छ यति अब भएपछि म यति नै भन्छु द्याट्स इट त्यसपछि लाइक कमेन्ट गर्दै सब्स्क्राइब गर्दै साथीहरुसँग शेयर गर्दै ताकि तिनीहरुले पनि सिक्न पाओस् यति नै छ है ल थ्यांक यू बाइ बाइ हेभ अ गुड डे